दर्शकबिन नमस्ते। पछिल्लो 24 घण्टामा आधिकारिक रूपमा देशमा ठूला दुईटा भ्याकेन्सी खुलेका छन्। तिनी भ्याकेन्सीहरू आजको भिडियोमा समावेश गरिनेछन्। आउनुहोस् आजको भ्याकेन्सी तर्फ लागौँ है त। सुरुमा हामीसँग लम्किचुवा नगरपालिका सुदूरपश्चिम कैलालीबाट आएको एउटा भ्याकेन्सी रहनेछ भने दुई नम्बरमा एनआइसी एसिया लघुवित्तीय वित्तीय संस्था लिमिटेडले खुलाएको अत्यन्तै ठुलो भ्याकेन्सी रहनेछ है त। पहिलो भ्याकेन्सी तर्फ लाग्न चाहन्छौँ दर्शकबिन। लम्किचुवा नगरपालिकाले ल्याएको भ्याकेन्सी नगर कार्यपालिकाको कार्यालय भल्का कैलाली सुदूरपश्चिम प्रदेशबाट आएको छ है। करार सेवा कर्मचारी पदपूर्ति गर्ने सम्बन्धी सूचना भनिएको छ। प्रथम पटक प्रकाशित मिति 11 महिना 20 गते स्पष्ट रूपमा राखिएको छ। तपाईँ हामीलाई 15 दिनको समय दिएको छ। 11 महिना 20 गतेदेखि 15 दिनभित्र तपाईँ हामीले आवेदन गरिसक्नुपर्छ भन्ने कुरा स्पष्ट रूपमा राखिरहँदा यसको अर्थ तपाईँ हामीले चैतको 5 गतेसम्म एप्लाई गरिसक्नुपर्छ भन्ने कुरा नै हो। यसले कुन कुन पदका निम्ति खुलायो हेरौँ है त। रोजगार सहायकका निम्ति खुलाएको छ एउटा है। त्यसै गरी दोस्रोमा प्राविधिक सहायकका निम्ति खुलाएको छ। अब आवश्यक न्यूनतम योग्यतामा यसले भनेको छ रोजगार सहायकका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा परमिणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ भनिएको छ। यसको सिधा अर्थ तपाईँ हामीले प्लस टू पास गरेको हुनुपर्छ भनिएको, 18 वर्ष पुरा भए 45 वर्ष ननागेको हुनुपर्छ भनिएको छ भने, दोस्रोमा प्राविधिक सहायकका लागि भने सिभिल इन्जिनियरिङमा परमिणता प्रमाणपत्र भन्नुको अर्थ तपाईँ हामीले सिभिल इन्जिनियरिङमा प्लस टू गरेको हुनुपर्छ भन्ने कुरा स्पष्ट रूपमा लेखिएको छ, वा ओभरसियर वा डिप्लोमा तह उत्तीर्ण गरेको हुनुपर्छ। यदि सिभिल इन्जिनियरिङमा परमिणता अर्थात् प्लस टू पास गर्नुभएको छ वा ओभरसियर गर्नुभएको छ वा डिप्लोमा गर्नुभएको छ भने तपाईँ हामीले आवेदन गर्न सक्नेछौँ। उमेर हद यसमा पनि 18 वर्ष पुरा भएर 45 वर्ष ननागेको हुनुपर्छ भनिएको छ। दर्शकबिन अब दरखास्त दिने स्थान हेरौँ, कुन ठाउँमा गएर आवेदन गर्ने भन्ने कुरा स्पष्ट रूपमा भन्न चाहन्छु। यसमा भनिएको छ दरखास्त दिने स्थान लम्किचुवा नगरपालिकाको कार्यालय भल्का कैलाली। भन्नुको अर्थ लम्किचुवा नगरपालिकाको कार्यालयमै गएर कैलालीमै गएर तपाईँ हामीले आवेदन गर्नुपर्ने हुन्छ। अनलाइन आवेदन सिस्टम यसले राखेको छैन भनेर बुझ्नुहोस् है त। त्यसै गरी दरखास्त दस्तुर 500 रुपियाँ राखिएको छ, किनभने यो सरकारी भ्याकेन्सी हो। सरकारी भ्याकेन्सी भएका हुनाले दरखास्त दस्तुर 500 रुपियाँ यहाँ राखिएको छ। दर्शकबिन त्यसै गरी छनौट किसिमतर्फ लाग्न चाहन्छौँ। तपाईँ हाम्रो सेलेक्सन कसरी हुन्छ त? एकजनाको मात्र आवेदन पक्कै पनि नआउला, धेरैजनाको आवेदन आइरहँदा तपाईँ हामीलाई सेलेक्सन कसरी गर्छ त भन्ने कुरा हो। यसमा प्रारम्भिक योग्यताको सूची प्रकाशन हुनेछ सुरुमा, त्यसपछि एउटा सानो लिखित परीक्षा हुनेछ है त। यसमा त्यसै गरी भनिएको छ आवेदनका साथ संलग्न गर्नुपर्ने कागजपत्रहरू। तपाईँ हाम्रो के कागजपत्रहरू लिएर आवेदन गर्न जानुपर्छ त? आवेदक स्वयंले प्रमाणित गरेका देहाय बमोजिमका कागजपत्रहरू प्रतिलिपि भनिएको छ। आवेदक स्वयंले प्रमाणित गरेका भन्नुको अर्थ तपाईँ हामीले कुनै पनि कागजपत्र बुझाइरहँदा त्यसको फोटोकपीको साइडमा अथवा कुनै पनि स्पेसमा सिग्नेचर गर्नुपर्ने हुन्छ। त्यो नै तपाईँ हामीले प्रमाणित गरेको भन्ने बुझिन्छ है त। सिग्नेचर गर्न नभुलिनु होला। यसमा तपाईँ हामीले नागरिकताको प्रमाणपत्रको प्रतिलिपि राख्नुपर्ने हुन्छ, न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि राख्नुपर्ने हुन्छ, त्यसै गरी चारित्रिक प्रमाणपत्रको प्रतिलिपि राख्नुपर्ने हुन्छ भने अनुभव खुल्ने आवश्यक कागजपत्रहरू। यदि तपाईँहरूसँग अनुभव छ भने त्यो पत्र राख्नुहोला, यदि अनुभव छैन भने आवश्यक पर्दैन है त। त्यसै गरी 2 प्रति पासपोर्ट साइजको फोटो राख्नुपर्ने हुन्छ। 2 प्रति पासपोर्ट साइजको फोटो राखिरहँदा तपाईँ हामीले एउटा कुरा केमा ध्यान दिनुपर्छ भने दुइटै कान देखिएको हुनुपर्छ, चस्मा दाढी ठुलो भएको त्यस्तो चाहिँ हुनु हुँदैन है त। त्यसै गरी कम्प्युटरसिप तालिम लिएको हुनुपर्छ। भन्नुको अर्थ तपाईँ हामीले कम्प्युटरमा बेसिक गरेका छौँ या डिप्लोमा गरेका छौँ भने त्यो पनि प्रमाणपत्र राखिदिनु होला। दर्शकबिन लम्किचुवा नगरपालिकाले खुलाएको यो सरकारी भ्याकेन्सीमा तपाईँ हामीले आवेदन गर्न सक्नेछौँ। आउनुहोस् आजको दोस्रो भ्याकेन्सीतर्फ लाग्न चाहन्छौँ। दोस्रो भ्याकेन्सीमा एनआइसी एसिया लघुवित्तीय वित्तीय संस्था लिमिटेडले खुलाएको छ। एनआइसी एसिया लघुवित्तीय वित्तीय संस्था लिमिटेड भनेको एनआइसी एसिया ब्याङ्ककै एउटा छुट्टै कम्पनी हो भनेर बुझ्नुहोस् है त सिधा अर्थमा। यसमा प्रकाशित मिति 11 महिना 22 गते स्पष्ट रूपमा राखिएको छ र तपाईँ हामीलाई 15 दिनको समय दिएको छ। 15 दिनभित्र तपाईँ हामीले आवेदन गरिसक्नुपर्छ भनेर स्पष्ट रूपमा भनिएको छ। यसको सिधा अर्थ तपाईँ हामीले अर्को महिनाको 7 गतेसम्म एप्लाई गर्नुपर्छ, अर्थात् चैतको 7 गतेसम्म एप्लाई गरिसक्नुपर्छ भनिएको हो।
दर्शकबिन यसले विभिन्न पदका निम्ति भ्याकेन्सी खुलाएको हो। सुरुमा एक नम्बरमा विभागीय प्रमुखको माग गरेको छ, 7 जना विभागीय प्रमुखको माग गरेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ है। विभागीय प्रमुखका निम्ति पनि सुरुमा कमा कर्जा तथा व्यवस्थापन विभाग, खमा जोखिम व्यवस्थापन विभाग, गमा वित्त तथा लेखा विभाग, घमा मानव संसाधन विभाग, ङमा सामान्य प्रशासन विभाग, चमा केन्द्रीय सञ्चालन विभाग, छमा कानुन तथा अनुपालन विभाग र जमा आन्तरिक लेखा परीक्षण विभाग गरी 7 वटा विभागीय प्रमुखको माग गरिएको छ। यसका निम्ति तपाईँ हामीले शैक्षिक योग्यता के हुनुपर्छ भन्ने कुरा स्पष्ट राखिएको छ। यसमा भनिएको छ वित्त तथा लेखा विभागीय प्रमुख, जोखिम व्यवस्थापन विभागीय प्रमुख, सामान्य प्रशासन विभागीय प्रमुख तथा आन्तरिक लेखा परीक्षण विभागीय प्रमुखको लागि मान्यता प्राप्त संस्थाबाट चार्टर अकाउन्टेन्सी उत्तीर्ण गरेको अर्थात् सिए कोर्स उत्तीर्ण गरेको र कानुन तथा अनुपालन विभागको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुन शास्त्रमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ भनिएको छ है। स्नातक तह उत्तीर्ण गर्नुभएको छ वा सिए पढ्नुभएको छ भने तपाईँ हामीले आवेदन गर्न सक्नेछौँ र जागिर खान सक्नेछौँ है त। त्यसै गरी दोस्रो तर्फ लाग्न चाहन्छौँ, दोस्रोमा उप प्रदेश प्रमुखको माग गरेको छ, अधिकृत वरिष्ठ अधिकृतको माग गरेको छ। यसका निम्ति देशभर तोकिएका प्रदेश कार्यालयहरूमा बसेर तपाईँ हामीले काम गर्नुपर्ने हुन्छ है। यसका निम्ति शैक्षिक योग्यतामा मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ भनिएको छ है। स्नातक तह पढ्नु भएको छ भने तपाईँ हामीले आवेदन गर्न सक्नेछौँ, एप्लाई गर्न सक्नेछौँ भनिएको छ। 21 वर्ष पुरा भएर 40 वर्ष ननागेको हुनुपर्छ उमेर हद राखिएको छ उप प्रदेश प्रमुख अर्थात् अधिकृत र वरिष्ठ अधिकृतका निम्ति। त्यसै गरी 3 नम्बरमा प्रदेश असुली प्रमुख, अधिकृत वरिष्ठ अधिकृतको माग गरिएको छ। यसका निम्ति शैक्षिक योग्यतामा मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ भनिएको छ भने उमेर 21 वर्ष पुरा भएर 40 वर्ष नकाटेको हुनुपर्छ भनिएको छ। 4 नम्बरमा प्रदेश अनुगमनका निम्ति अधिकृतको माग गरेको छ र वरिष्ठ अधिकृतको माग गरेको छ है। स्थल देशभरि तोकेका प्रदेश कार्यालयहरूमा बसेर काम गर्नुपर्ने हुन्छ भनिएको छ। यसका निम्ति पनि न्यूनतम योग्यतामा मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ भनिएको छ। त्यसै गरी 5 नम्बरमा तपाईँ हामी हेर्न सक्छौँ डाटाबेस एडमिनिस्ट्रेटर अर मिस डेभलपर, सहायक सुपरभाइजर र कनिष्ठ अधिकृत वरिष्ठ अधिकृतको माग गरेको छ। यसका निम्ति मान्यता प्राप्त शिक्षण संस्थाबाट आइटी इन्जिनियरिङ गरेको हुनुपर्छ वा कम्प्युटर साइन्स सम्बन्धी विषयमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ भनिएको छ। यसका निम्ति उमेर पनि 21 वर्ष पुरा भएर 40 वर्ष ननागेको हुनुपर्छ भनिएको छ। त्यसै गरी 6 नम्बरमा आइटी अफिसरको माग गरेको छ, कोर ब्याङ्किङ सिस्टम अर्थात् सुपरभाइजर, कनिष्ठ अधिकृत र अधिकृतको माग गरेको। यसका निम्ति योग्यतामा मान्यता प्राप्त शिक्षण संस्थाबाट आइआइटी इन्जिनियरिङ, कम्प्युटर साइन्स वा सम्बन्धित विषयमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ भनिएको छ। त्यसै गरी 7 नम्बरमा शाखा प्रबन्धक अर्थात् वरिष्ठ सहायक र सुपरभाइजरको माग गरिएको छ। यसका निम्ति योग्यता अर्थात् न्यूनतम योग्यतामा मान्यता प्राप्त शिक्षण संस्थाबाट परमिता पत्र अर्थात् परमिता प्रमाणपत्र तह भनिएको छ। यसको सिधा अर्थ तपाईँ हामीले प्लस टू पास गरेका छौँ भने एप्लाई गर्न सक्नेछौँ भनिएको हो। प्लस टू पास गरेका साथीहरूका निम्ति ठुलो अवसर हो यो। त्यसै गरी 8 नम्बरमा कनिष्ठ सहायकका निम्ति माग गरिएको छ। कनिष्ठ सहायकका निम्ति माग गरिरहँदा योग्यतामा मान्यता प्राप्त शिक्षण संस्थाबाट प्लस टू पास गरेको हुनुपर्छ अर्थात् परमिता प्रमाणपत्र तह पास गरेको हुनुपर्छ भनिएको छ। त्यसै गरी 9 नम्बरमा प्रशिक्षार्थी सहायकका निम्ति माग गरिएको छ। यसका निम्ति पनि परमिता प्रमाणपत्र अर्थात् प्लस टू पास गरेको हुनुपर्छ भनिएको छ। उमेर हद 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्छ भनिएको छ। कहिलेसम्म आवेदन गर्ने भन्ने कुरा राखिएको छ, 78 साल 12 महिना अर्थात् चैतको 6 गतेसम्म तपाईँ हामीले आवेदन गरिसक्नुपर्छ। आवेदन कसरी दिने भन्ने कुरा स्पष्ट रूपमा राख्न चाहन्छ। तपाईँहरू गुगलमा जानुहोला, मोबाइल अथवा ल्यापटपमा जानुहोला, त्यहाँ गुगलमा गएर www.nicasialaghubittyavacancy.com हान्नुहोला, /career पनि हान्न सक्नुहुन्छ, /career नहान्दा पनि हुन्छ। जस्ट www.nicasialaghubittye.com हान्नुहोला। यो हानिसकेपछि यस्तो एनआइसी एसिया लघुवित्तको नयाँ पेज खुल्छ है त। यस्तो पेज खुलिसकेपछि यहाँ माथि हेर्नुहोला, करियर भन्ने एउटा अप्सन छ, यसमा एकपटक क्लिक गरिदिनु होला। करियरमा एकपटक क्लिक गरिसकेपछि अहिले यसले खुलाएका नयाँ भ्याकेन्सीहरूको सर यस्तो लिस्ट खुल्छ हेर्नु। लास्टमा एप्लिकेसन डेडलाइन हेर्नु होला,
मार्च को 20 तारीख सम्म जुन जुन छन् तिनी चाहिँ एप्लिकेशन गर्न लायक छन् भनेर हेर्नु होला मानिस अब तपाई हामीले आवेदन गर्नका निम्ति कुन पदका निम्ति आवेदन गर्ने हो त है जस्तै मैले यो सब प्रोभिजन हेड का निम्ति यदि अप्लाई गर्ने हो भनेपछि भ्यू डिटेल मा जाने यता क्लिक गर्नु होला भ्यू डिटेल मा अनि त्यसपछि अलि तल आउनु होला तल आइ सकेपछि यसका निम्ति अप्लाई भन्ने अप्सन खुल्छ यहाँनिर अप्लाई भन्ने अप्सन खुल्छ जुनसुकै पदका निम्ति पनि हो है यो यो पदका निम्ति मात्र होइन जस्तै सुरुकै पदका निम्ति ल मानौ ल्याउ डिपार्टमेन्टल हेडमै यदि म लड्न चाहे भने यहाँ भ्यू डिटेलमा एकचोटि क्लिक गर्नु होला भ्यू डिटेलमा क्लिक गरिसकेपछि अलि तल आउनु होला यहाँ एप्लाई भन्ने एउटा अप्सन खुल्छ एप्लाईमा क्लिक गर्नु होला त्यसपछि फर्म खुल्छ अनलाइन फर्म खुल्छ है त अनलाइन फर्म खुल्छ तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ फर्स्ट नेम मिडल नेम लास्ट नेम यस्तो गर्दा गर्दा यो अनलाइन फर्म सब भरिसकेपछि लास्टमा सबमिट भन्ने एउटा अप्सन राखिएको छ सबमिटमा जानुभन्दा अगाडि यो आई एम नट अ रोबोटमा क्लिक गर्नुपर्ने हुन्छ है नत्र यसले लग्दैन है त्यो सानो कुराले कहिले काहीँ मिस्टेक हुन्छ त्यसैले आई एम नट अ रोबोटमा एकपल्ट क्लिक गर्नु होला सबै भरिसकेपछि अनि लास्टमा यो सबमिट भन्ने अप्सन छ त्यो सबमिटमा क्लिक गरेर तपाईँ हामीले आवेदन गर्न सक्नेछौँ एप्लाई गर्न सक्नेछौँ फेरि एनआइसी एसिया लघु वित्तीय संस्था लिमिटेड भन्दा बित्तिकै तपाईँ हामीलाई कस्तो लाग्न सक्छ यो त लघु वित्तीयको सानो कम्पनीको भ्याकेन्सी त होला नि भन्ने जस्तो लाग्न सक्छ तर स्मरण रहोस् तपाईँ हाम्रो गाउँघरको जस्तो सानो भ्याकेन्सी चाहिँ होइन है यो तपाईँ हाम्रो टोल समूहमा हुने जस्तो सानो भ्याकेन्सी होइन यो किनकि एनआइसी एसिया लघु वित्तीय संस्था लिमिटेड भनेको नेपाल स्टक एक्सचेन्जमा यो सूचीकृत भएको नेसनल लेभलकै लघु वित्तीय हो भनेर बुझ्नुहोस् अत्यन्तै ठुलो लघु वित्तीय हो मैले अत्यन्तै ठुलो लघु वित्तीय किन भनिरहेको छु भने यसले दिने सेवा सुविधा पनि आकर्षक किसिमका हुन्छन् त्यसैले मैले यो अत्यन्तै ठुलो भ्याकेन्सी हो यसमा आवेदन गर्नुहोस् भनेर तपाईँहरूलाई मैले निवेदन गर्न चाहेँ दर्शकबिन लोकसेवा आयोगले अत्यन्तै ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलाउँदैछ त्यसको विशेष जानकारी हामीलाई आएको छ प्राविधिक र अप्राविधिक पदका निम्ति लोकसेवा आयोगले ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलाउने तयारी गरिरहेको छ लोकसेवा आयोगले नयाँ भ्याकेन्सी खुलाए लगत्तै तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ आज हामीसँग दुईवटा भ्याकेन्सी रहेका थिए सुरुमा हामीले लम्किचुवा नगरपालिका नगर कार्यपालिका कार्यालय भल्का कैलालीबाट आएको भ्याकेन्सी राख्यौँ भने दोस्रोमा एनआइसी एसिया लघु वित्तीय संस्था लिमिटेडले खुलाएको भ्याकेन्सी राख्यौँ भोलि पनि देशका 77 जिल्लामा खुलेका नयाँ जब भ्याकेन्सीका साथ उपस्थित हुनेछौँ त्यतिसम्मको लागि द फ्याक्ट अफिसियल युट्युब च्यानल हेर्दै गर्नुहोला म भुवन शर्मालाई बिदा दिनुहोस् नमस्ते